My name is Abhishek Acharya. Like, म चाहिँ it's been around like 2 or 3 years since I started design, and सुरुमा it was more of like just way मात्रै होइन, like design as in like coding stuffs होइन, like not त्यो UIUXहरू यिनीहरू केही पनि गर्दिनँ थिएँ. It was like basic HTML CSSहरू, and slowly I started like doing this like motion graphics होइन, lyrics भिडियोहरू बनाउँथेँ, and like different kind of like animationsहरू particlesहरू बनाउँथेँ. And slowly but like steadily I started like 3D पनि होइन, so 3D designsहरू पनि गरिरहेको थिएँ, यताउता गरेर like गरि नै रहेको छु होइन. So I started posting on my Instagram होइन. So if people here, like I don't know if someone follows me there or not होइन, तर Dobby Designs पनि, like I have an Instagram account and I post like digital arts and different kinds of things. And during this like whole learning process, I stumbled upon UIX. पहिला त्यस्तो खासै मलाई त नलेज थिएन कि like there is something called UIX भनेर. डिजाइन भन्ने बित्तिकै like just कोडिङ मात्रै गर्ने हो, like यताउता भन्ने टाइपको सोच्थेँ होइन. एन्ड त्यो एउटा डिजाइन, युजर एक्सपिरियन्स, युजर इन्टरफेस डिजाइन यिनीहरू सबै कुरामा थाहा थिएन. एन्ड स्लोली आई स्टार्टेड लाइक एक्सप्लोरिङ अन द्याट, एन्ड आइ एम हियर राइट नाउ होइन. सो आज चाहिँ लाइक मेनली भनेको चाहिँ वेब एनिमेसन्स, जुन जति कुराहरू मैले मोसन ग्राफिक्सहरू होइन यताउता गर्दाखेरि सिकेँ, एन्ड द नलेज आई गेन थ्रु युआइएक्स पनि होइन. सो कम्बाइनिङ द्याट, सो आज चाहिँ आई वान्ट टु टच अन टु डिफ्रेन्ट टपिक्स अथवा टु डिफ्रेन्ट प्रोसेस अफ डिजाइनिङ इन जेनरल भनौँ होइन. वान इज बिल्ड, जुन डिजाइन क्रिएट हुन्छ होइन त्यो बिल्ड गर्ने, एन्ड अनदर इज पब्लिस. सो आफ्टर वी build that or design that, we publish. So during the build process, so हामीले build process को बेला चाहिँ we use different kind of tools होइन. like सबैले युज गर्ने like एकदम जेनरल भनेको चाहिँ फिग्मा अथवा अडोबीको लाइक क्रिएटिभ सुटहरू होइन, तिनीहरू छ. बट टुडे आई वान्ट टु लाइक टक अबाउट अ डिफ्रेन्ट प्रोग्राम विच इज लाइक क्वाइट सिमिलर लाइक फिग्मा. इट इज कल्ड स्प्लाइन. यहाँ कसैलाई थाहा चाहिँ छैन होइन. So Spline is like a 3D designing software which is like एकदमै web based, and it is very light software होइन. And त्यसमा चाहिँ the whole UI अथवा त्यो experience of the user interface of that tool itself होइन, it is so similar to like Figma भनौँ न होइन. So it is एकदमै homely feel आउँछ क्या त्यसमा. And even though there are like other tools like ब्लेन्डरहरू यिनीहरू छ होइन, तर स्प्लाइनमा everything is like smooth भनौँ न होइन. सो यु जस्ट क्रिएट योर एसेट्स एन्ड देन यु जस्ट पब्लिस द्याट. लाइक स्प्लाइनको आफ्नै रिसोर्स लाइब्रेरिजहरू छ होइन. यु क्यान लाइक गो दे एन्ड लाइक फाइन्ड डिजाइन्सहरू, or लाइक इभन इम्प्लिमेन्टेसनको साइडमा पनि दे हेभ लाइक इनफ डकुमेन्टेसन फर एभ्री स्ट्याक्स पोसिबल है. एन्ड ड्युरिङ द्याट होइन, सो लाइक हेयर आर सम क्रिएसन्स होइन विच स्प्लाइनमा बनाएको छ होइन. एन्ड सो हामीले अलिकति सोच्दाखेरि लाइक वेन एभर वी से लाइक यस्तो युआइएक्स भन्दाखेरि मेनली वी टक अबाउट लाइक सल्युसन डेलिभरी होइन. लाइक वी गिभ सल्युसन भन्ने कुरा गर्छौँ, तर समवेयर इन द्याट सल्युसन देयर इज लाइक क्रिएटिभिटी पनि क्या. सो इफ वी गो टु लाइक एप्पलको कुनै वेबसाइट होइन, लाइक ल्यान्डिङ पेज गयो भने द लाइक त्यो एनिमेसन पनि होइन, तर त्यो जस होल फ्लो हुन्छ नि होइन लाइक वेबसाइटको, इट्स लाइक एकदमै त्यो चलाउनै मजा आउँछ क्या होइन. लाइक त्यो चलाउँदाखेरि नै कति मजा, लाइक एकदमै त्यो फ्लुइड छ एभ्रिथिङ होइन. एन्ड एनिमेसन्सहरू यिनीहरू सबै राम्रो छ होइन. एन्ड स्प्लाइनले चाहिँ के त्यसमा लाइक कन्ट्रिब्युट गर्छ भन्दाखेरि चाहिँ, सो प्रिभियसली वेन डिजाइनिङ होइन यस्तो टुल्सहरू नहुँदाखेरि चाहिँ जहिले पनि एनिमेसन्सहरू रेन्डर गर्दाखेरि पिएनजी सिक्वेन्समा फ्रेम बाई फ्रेम रेन्डर हुन्थ्यो. एन्ड युजिङ कोड्स होइन, सो लाइक अन स्क्रोल जस्तै फ्रेम बाई फ्रेम डिफ्रेन्ट फ्रेम्सहरू होइन त्यो रेन्डर हुने टाइपको हुन्थ्यो है. तर बिकज अफ स्प्लाइन एन्ड लाइक अरू डिजाइन सफ्टवेयर्स होइन, सो द्याट हेज बिन एकदमै इजी. यु क्यान जस्ट लाइक ट्विक द जावास्क्रिप्टको लाइक फङ्सन्सहरू होइन, एन्ड अन स्क्रोल लाइक अन ओभर यस्तो फङ्सनहरूमा यु क्यान जस्ट
लाइक अलिअलि के भन्छ लाइक भ्याल्युजहरू होइन भ्याल्युजहरू नै ट्विक गरेर यु क्यान लाइक चेन्ज द मोस्ट अफ द डिजाइन्स भनौँ न होइन सो इट इज मोर लाइक प्लेग्राउन्ड ओरिएन्टेड छ रादर देन पहिलाको जस्ट जे छ त्यही नै काम गरेर टाइपको भयो है सो स्प्लाइनमा चाहिँ लाइक नट जस्ट लाइक क्रिएटिभिटी मात्रै पनि नभइकन इट इज मोर अफ लाइक वाट यु क्यान डु बट इन नेक्स्ट लेभल जस्तो है सो सो यसपछि लेट्स सी दिस क्यालकुलेटर होइन सो यो क्यालकुलेटर चाहिँ इफ यु सी लाइक देयर इज लाइक जस्तो 7 प्रेस गऱ्यो भने स्प्लाइनमा चाहिँ यु क्यान कोड कि 7 प्रेसमा यु क्यान एक्चुली लाइक show that 7 press भयो भनेर क्या so just imagine a website where it is a calculator and there is a 3D like projection of a calculator and when you press like certain buttons then like the सबै की प्रेसहरू देखिन्छ क्या so हामी पहिला जति पनि like animationsहरू गर्थ्यौँ it was more like a highlight thing like एउटा कुनै धेरै एउटा एकदम त्यो डिजाइन पनि क्राउडेड छ अरे and if you want to highlight a certain place or a certain object then you would use animation or like hero section ma like alikati huncha ni professional dekhunako लागि चाहिँ you use animation हैन तर यसमा चाहिँ so you can actually like पहिला अब हामीले यतिकै क्याल्कुलेटर डिजाइन गर्यो भने it is just calculator right so यसमा भयो भने people will be like oh yeah I'm like using an actual calculator भयो के अब यो एक्जाम्पलमा चाहिँ इट इज नट भेरी रियलिस्टिक तर युजिङ स्प्लाइन यु क्यान लाइक मेक भेरी रियलिस्टिक अब्जेक्ट्स भनौँ न होइन 3D इमेजेसहरू सो नट जस्ट लाइक युजेबिलिटी होइन सो मेनी पिपल आर लाइक जस्ट क्रिएटिभ होइन सो उनीहरूको चाहिँ दे आर नट सेलिङ द सल्युसन दे वान्ट टु सेल द क्रिएटिभिटी सो त्यसको लागि पनि स्प्लाइन हेल्प्स अ लट सो जस्तै यसमा पनि होइन देयर इज लाइक पार्टिकल सिक्वेन्स एन्ड यु क्यान एड लाइक अ टेक्स्ट इन फ्रन्ट ओर लाइक ब्याक साइडमा लाइक एड गऱ्यो भने इट वुड लुक अमेजिङ होइन नाउ लाइक यो सबै कुरा भयो बिल्डिङ द एसेट्स वी टक अबाउट स्प्लाइन अनि लाइक वी टक अबाउट अरू बेसिक लाइक अडोबीहरू यिनीहरूको होइन लाइक प्रिमियर प्रो आफ्टर इफेक्ट्सहरूको पनि अलिअलि टचअप गऱ्यो होइन द रिजन वाइ आई ओन्ली टच स्प्लाइन इज बिकज पिपल आर अलरेडी लाइक so well informed about like After Effects, like Figma basic prototype tools and everything. Yeah? So I just wanted to like talk about alikati naya kuraharu है. So now we have created the 3D assets. Now we have to publish that. So regarding the publish thing, so it is पहिला it was a bit hard. Even अहिले पनि if you want to like go and like integrate एउटा सानो मोसन ग्राफिक or like something on your website like टन्नै एउटा त्यो लाइब्रेरिजहरू इन्स्टल गर्नुपर्छ फ्रेमवर्क्सहरू हेर्नुपर्छ होइन एन्ड डिपेन्डिङ अपन यो स्ट्याक कति कुरा चल्दा पनि चल्दैन होला तर युजिङ 3JS सो 3JS इज लाइक फ्रेमवर्क जस्तै जाभास्क्रिप्टको डिफ्रेन्ट हुन्छ नि होइन तिनीहरू जस्तै एउटा लाइक लाइब्रेरी / फ्रेमवर्क हो होइन एन्ड in this like library of frameworks 3JS so you can see here ki you can actually upload your like 3D assets and you can tweak all these like values and even you can like create there right and using this you can just like use the iframe जस्तो हुन्छ नि like embed गर्छ नि हैन so frame embed गरे यसरी नै you can like just go and publish that on your like website क्या and every interaction like mouse movement हुन्छ सक्ला अथवा like keyboard interactions होला even like sound and everything हैन so it can be toggled using this अब example मा चाहिँ like there are not much हैन just like अलिकति running and like walking वाला छ हैन these are like एकदमै surface level को तर you can actually like build एकदमै दामी कुराहरू हैन on using your 3JS spline and everything right and not just like 3JS all the even Google le pani and like Facebook le pani they have like respective आफ्नै frameworks हरु पनि निकालेको छ and they are like more oriented on the side of AR VR के so Google को I have not included here तर एउटा Google को चाहिँ म भनिहाल्छु Google को चाहिँ like एउटा framework कस्तो भन्दाखेरि you can like
upload आफ्नो त्यो OBJ file, the 3D like model भनौँ होइन. So you can upload there, and after embedding that on your website, you can get a toggle saying कि open camera भनेर क्या. So when you open that in camera, so you can actually place that object here and like interact with them, है. And that like object राख्ने मात्र पनि नभइकन तपाईँहरूको जस्तै अब क्लोज भयो होइन. So you can like place like you can point out the camera to a person and like त्यो टी-सर्ट को साइजहरू म्याच गर्ने होइन, कलर्सहरू टगल गर्ने. You can do a lot of that होइन using that. So overall चाहिँ building and like publishing मा चाहिँ I just like want to के भन्छ like I just want to touch up on this type of like topics because usually like मैले पहिला पनि भन्छ कि people like when they say about animation or like 3D design or anything होइन, त्यति बेला चाहिँ they just talk about like After Effects अलिकति like सानो एनिमेसनमा एउटा रेन्डर गर्छु and GIF बनाएर हालिदिन्छु अथवा युट्युबमा पब्लिस गर्छु and like युट्युबमा like अनलिस्टेड गरेर like just यति इम्बेड गर्छु होइन. तर there are like a lot of good frameworks and like librariesहरू. So तिनीहरूले चाहिँ we can actually create like एकदमै राम्रो सँगसँगै युजेबल डिजाइन्सहरू क्या है. सो त्यति नै हो, लाइक अरू त त्यस्तो खासै केही पनि छैन. इफ यु वान्ट टु लाइक के अरे टक अबाउट मोर अन लाइक यस्तो मोसन डिजाइन्स एन्ड इन्टिग्रेट अन यर ओन होइन थिङ्सहरू, सो यु क्यान एक्चुली लाइक इफ लाइक नट यदि यहाँ भन्न लाज लाग्छ अरू केही गर्छ भने यु क्यान जस्ट डिएम मी अन इन्स्टाग्राम और लाइक अहिले नेटवर्किङ सेसन हुँदाखेरि वी क्यान लाइक अलवेज च्याट लाइक यताउता कुराहरू. Okay, so thank you.